तुझसे दूर क्यों जाऊंगा तेरे पास मैं आऊंगा। अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले हेर्दै हुनुहुन्छ अहिले स्ट्याटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरेर सुरुदेखि लास्टसम्म हेर्नु होला। र तपाईसँग चाहिँ एउटा एप्लिकेसनको आवश्यकता पर्नेछ। त्यो एप्लिकेसन चाहिँ हाम्रो क्यापकट एप्लिकेसन हो। जस्तै हामीले क्यापकट एप्लिकेसनमा गयौं है। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ र फोटोमा जानु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईसँग चाहिँ 9 वटा फोटोहरु आवश्यकता पर्नेछ है। तपाईले कुनै पनि 9 वटा फोटोहरु सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा चाहिँ अहिले 9 वटा फोटोहरु सिलेक्ट गर्ने छु। यसरी तपाईले पनि 9 वटा फोटोहरु सिलेक्ट गर्नु होला र यसलाई सिलेक्ट गरिसकेपछि तपाईले एड गर्नुपर्ने छ। मैले एउटा यो फोटोलाई लग्यौं है र एड बटनमा गएर क्लिक गर्नुस्। एड बटनमा क्लिक गरिसकेपछि अब तपाईले सबैभन्दा सुरुमा चाहिँ फर्मेट युज गर्नुपर्ने छ। फर्मेटमा जानुस् र 16:9 को रेशियोलाई चुज गर्नु होला। यो रेशियोलाई लिइसकेपछि तपाईले यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि इमेजमा है क्लिक गरिसकेपछि थोरै स्क्रोल गर्नुस् र एडिटमा जानुस्। एडिटमा गएर रोटेट गर्नुस्। सबै इमेजलाई चाहिँ तपाईले यसरी रोटेट गर्दै जानुपर्ने छ है। यसरी रोटेट गर्दै जानु होला। सबै इमेज चाहिँ इमेजमा क्लिक गर्नुस् अनि रोटेट गर्नुस् है। हैन भने चाहिँ डाइरेक्टली रोटेट चाहिँ हुँदैन फेरि। र एडिटमा इन्डिङमा जानुस्। इन्डिङमा गइसकेपछि यो यहाँनिर चाहिँ ट्याप एडिट टेक्स्ट भन्छ। यसलाई चाहिँ तपाईले डिलिट गर्न सक्नुहुन्छ। ब्याक आउनुस् र थोरै अझै ब्याक आउनुस् है। अनि यसमा क्लिक गर्नुस् र डिलिट गर्नुस् है। यो चाहिँ हाम्रो वाटरमार्क हो। मैले यसलाई डिलिट गरिसकेको छ है। अझै ब्याक आउनुस् र तपाईले चाहिँ अब यसमा म्युजिकलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईले एड अडियोमा क्लिक गर्नु होला। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र तपाईको मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुस् है। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हामीले यसमा मैले चाहिँ म्युजिक म्युट गरिम है। मैले किन भन्दाखेरि यसमा चाहिँ मेरो यसमा कपिराइट क्लेमहरु आउन सक्छ। त्यो कारणले म्युजिक अफ गरेको। प्लस मैले चाहिँ यसको नोट गरेर राखेको छु है। ड्युरेसनहरु त्यो भएको कारणले मैले म्युट राखेको। र अब चाहिँ हामीले इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरिसकेपछि हामीले ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 0.8 को ड्युरेसन रहेको छ है। तपाईले पनि यसलाई 0.8 को ड्युरेसनमा राख्नु होला। र सेकेन्ड इमेजलाई राख्नु पर्ने छ। सेकेन्ड इमेजको ड्युरेसन हाम्रो 2.5 रहेको छ है। 2.5 राख्ने छौं हामीले 2.5 र नेक्स्ट इमेजको ड्युरेसन पनि हामीले 2.5 नै दिने छौं। 2.5 को ड्युरेसन र फोर्थ इमेज पनि हामीले के गर्ने छौं त 2.5 नै दिने छौं है। हामीले तीनवटा इमेज चाहिँ 2.5 को ड्युरेसनमा राख्ने छौं। यसरी तपाईले पनि 2.5 को ड्युरेसनमा राख्नु होला। र फेरि नेक्स्ट इमेजमा जानुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले यसको ड्युरेसन चाहिँ 1.8 दिनुपर्ने छ है। 1.8 को ड्युरेसनमा राख्नु होला। र नेक्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 0.7 रहेको छ। तपाईले पनि यसलाई 0.7 राख्नुस्। र नेक्स्ट इमेजको ड्युरेसन अझै हामीले मिलाउने छौं। यो इमेजको ड्युरेसन चाहिँ हाम्रो 1.2 रहेको छ है। 1.2 राख्नु होला। 1.2 र सेकेन्ड लास्ट रहेको छ हाम्रो 1.3 है। 1.3 को ड्युरेसनमा राख्नुस्। र लास्टको इमेजको ड्युरेसन रहेको छ 1.0 है। 1.0 मा राख्नु होला। र यति गरिसकेपछि हामीले यसलाई चाहिँ मैले थोरै हटाइम। यसमा क्लिक गर्नुस् र स्प्लिटमा क्लिक गरेर एक्स्ट्रा रहेको म्युजिकलाई डिलिट गर्न सक्नुहुन्छ है। यदि तपाईले चाहिँ यो म्युजिकलाई मैले दिएको डिस्क्रिप्सनमा डाउनलोड गर्नुहुन्छ भने चाहिँ स्प्लिट गर्नु पर्दैन है। किन भन्दाखेरि मैले स्प्लिट गरेरै राखेको छु। तपाईले डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यदि कुनै समस्या आइरहेको छ भने तपाईले फेसबुकमा पनि कनेक्ट हुन सक्नुहुन्छ र फेसबुकमा तपाईले मेसेज गर्न सक्नुहुन्छ है। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। यदि भइसकेपछि हाम्रो फर्स्ट इमेज रहेको थियो 0.8 है। अब हामीले एनिमेसन राख्नतर्फ लाग्ने छौं। फर्स्ट इमेजमा क्लिक गर्नुस्। एनिमेसनमा जानु होला। एनिमेसनमा गएर कम्बोमा जानुस् है। कम्बोमा गइसकेपछि तपाईले कुन चाहिँ यसमा इफेक्ट राख्ने त है। जस्तै तपाईले मैले यसमा से आउट राखेम है। यदि तपाईले से इन पनि राख्न सक्नुहुन्छ। कुन चाहिँ एनिमेसन राख्ने र अथवा हैन हामीले यस टाइपको यो इफेक्ट राख्दैनौ नेक्स्ट इमेज राख्छौं भनेपछि तपाईले अरु पनि राख्न पाउनुहुन्छ। यसमा थुप्रै रहेको छ। तपाईलाई जुन मन पर्छ त्यसमा गएर क्लिक गर्नु होला। जस्तै मैले यो 2 भन्ने राखेम है। अनि यसमा क्लिक गर्नुस्। अरु इमेजमा चाहिँ मैले सबैमा पेन्डुलम 1 राख्ने छु है। र यसमा पनि क्लिक गरौँ पेन्डुलम 1 र मैले यसमा पनि क्लिक गरेँ पेन्डुलम 1 राखिम। यदि तपाईले जुन मन पर्छ त्यो इफेक्टहरु पनि एड गर्न सक्नुहुन्छ। जुनसुकै इफेक्ट छ। यदि हैन तपाईले चाहिँ यसरी नै यही इफेक्ट राख्न चाहनुहुन्छ भने बाँकी रहेको इमेजमा चाहिँ मैले पेन्डुलम 1 राखिम है। यति गरिसकेपछि हामी थोरै स्टार्टिङमा आउने छौं।
र यहाँनिर चाहिँ हामीले इफेक्ट राख्न जानेछौँ है। इफेक्ट राख्नको लागि तपाईँले यो दुईवटा इमेजको बिचमा क्लिक गर्नुहोस्, थोरै ब्याक आउनुहोस् अनि इफेक्टमा जानु होला। फेरि तपाईँले यहाँ चाहिँ यदि यसमा क्लिक गरेर राखिरहनु भएको छ, म्युजिकमा क्लिक गरेर राखिरहनु भएको छ भने चाहिँ यो इफेक्ट चाहिँ नराख्नु होला है। किन भन्दाखेरि यो भनेको चाहिँ हाम्रो म्युजिक इफेक्टहरू हो। हामीले भिडियो इफेक्ट राख्नको लागि चाहिँ ठ्याक्कै ब्याक आउनेछौँ स्टार्टिङ पोजिसनमा अनि इफेक्टमा जानु होला, भिडियो इफेक्ट। भिडियो इफेक्टमा गएर मैले चाहिँ यसमा एउटा मोड इफेक्टमा गयौँ र मेटर इफेक्ट युज गरिरहेको छु है। तपाईँले जुनसुकै इफेक्टहरू पनि राख्न सक्नुहुन्छ, तर भिडियो इफेक्टमा गएर मैले अब यसलाई चाहिँ कपी गऱ्यौँ। यसको ड्युरेसन हाम्रो 2.5 रहेको थियो, यसको ड्युरेसन पनि हाम्रो 2.5 रहेको थियो है, यो इमेजको ड्युरेसन। त्यही भएर चाहिँ हामीले यसलाई मिलाएको थियौँ र यो चाहिँ मेरो यसमा थोरै मिलिरहेको थिएन, यसलाई मैले फेरि मिलाउने कोसिस गरेँ है। ल हेर्नु त, हाम्रो इमेज यहाँनिरदेखि छ नि है, यसलाई थिचिराख्नुहोस् अनि त्यसपछि यसलाई पनि मिलाउनुहोस् र मैले फेरि यसलाई कपी गरेँ। यसको ड्युरेसन यहाँसम्म रहेको छ, कपी। यसरी कपी गर्दै जानु होला। यदि तपाईँले कुनै पनि समस्या आइरहेको छ भने चाहिँ तपाईँले फेसबुकमा कनेक्ट हुन सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ है। सकेसम्म म तपाईँहरूलाई रिप्लाई गरेर भन्नेछु। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यदि भइसकेपछि हामीले भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि अब तपाईँले कुन चाहिँ इफेक्ट लाउनुहुन्छ है। यदि फर्स्ट इमेजमा एक्स्ट्रा इमेजहरू तपाईँले इफेक्टहरू लाउन चाहनुहुन्छ भने एक्स्ट्रा इफेक्टहरू पनि कुनै पनि लाउन सक्नुहुन्छ, तपाईँलाई जुन मनपर्छ त्यो इफेक्ट युज गर्दा नै हुन्छ। जस्तै मैले अहिले चाहिँ यसलाई क्लिक गरेँ र यसको ड्युरेसन चाहिँ हाम्रो यहाँसम्म रहेको छ, मैले यहाँसम्म मात्रै राख्यौँ है। र यति गरिसकेपछि हामीले फेरि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि फ्रेम दिएको छ, फ्रेममा जानु होला र तल आउनुहोस्, एउटा लिड इफेक्ट रहेको छ, लिडमा क्लिक गर्नुहोस् र ओके। अब यो लिडलाई चाहिँ हामीले सबै इमेजसम्म राख्नेछौँ है, सुरुदेखि लास्टसम्म राख्नेछौँ लिड इफेक्ट चाहिँ। यति भइसकेपछि तपाईँले सेभ गर्नुपर्ने छ। सेभको लागि चाहिँ माथि एरोमा क्लिक गर्नु होला र हामीले यो भिडियोलाई सेभ गरिसकेपछि पुनः फेरि हामीले यसमा रिअपलोड गरेर हामीले 9:16 को रेसियोमा राख्नेछौँ है। जस्तै अहिले चाहिँ यो सेभ भइरहेको छ, मैले सेभ भइसकेपछि तपाईँहरूलाई फेरि राखेर देखाउनेछु। भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला है, होइन भने चाहिँ भिडियो तलमाथि हुनसक्छ। यदि भइसकेपछि डनमा क्लिक गर्नुहोस् र न्यू प्रोजेक्ट अनि भिडियोमा जानु होला। जुन भिडियो हो त्यो भिडियोलाई क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले सबभन्दा सुरुमा फर्मेटमा जानु होला, 9:16 को रेसियो चुज गर्नुहोस् अनि भिडियोमा क्लिक गर्नु होला। अघिको जस्तै है, फेरि हामीले एडिटमा जाने अनि त्यसपछि रोटेट यसलाई चाहिँ हामीले यसरी रोटेट गर्नुपर्ने हुन्छ है। यति गरिसकेपछि हामीले लास्टमा आउनु होला, वाटरमार्कलाई फेरि डिलिट गर्नु होला है। र यति भइसकेपछि हाम्रो 9:16 को रेसियोमा भइसकेको छ। 9:16 को रेसियो भनेको हाम्रो टिकटकको रेसियो हो। यसलाई चाहिँ हामीले सेभ गरौँ। तपाईँलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नु होला र च्यानललाई सब्सक्राइब पनि गर्नु होला।